Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel Vestige, Vijaypath. आज Vestige Vijaypathमा फेरि हामीहरु चर्चा गर्दै छौं तपाईहरु बीचबाट आएको क्वेशनसँग लिएर. पहिलो क्वेशन म लिदै छु राम घले ज्यूको. म पनि यस क्षेत्रमा आबद्ध छु. कतिपय ठाउँमा धैर्यताका साथ समय दिएर काम गर्दै छु. यो क्वेशन हैन, उहाँले आफ्नो कुरा राख्नु भएको रहेछ. थ्याङ्क यू भेरी मच. ब्रिजकुशर चौधरीजीको अर्को क्वेशन लिदै छु. गुड मर्निङ सर, नयाँ व्यक्तिलाई ज्वाइन गर्न नयाँ व्यक्तिलाई ज्वाइन गर्न फर्ममा स्पाउस लेखिएको ठाउँमा के लेख्ने हो सर, बताइदिनु पर्यो भन्नुभएको छ. तपाईँको फर्ममा जुन स्पाउस लेखेको हुन्छ, त्यो स्पाउस लेख स्पाउसको मतलब हस्बेन्ड अथवा वाइफ हुन्छ. यदि कसैको हस्बेन्डको नाममा ज्वाइन हुँदैछ भने उहाँले आफ्नो वाइफको नाम लेख्न सक्नुहुनेछ भने, यदि वाइफको नाममा ज्वाइन हुँदैछ भने हस्बेन्डको नाम उहाँले लेख्न सक्नुहुनेछ, होइन. त स्पाउसको मतलब हुन्छ हस्बेन्ड वाइफ, होइन स्पाउस कपल, होइन स्पाउसको मतलब हुन्छ कपल. सो बाँकी कयौँ साथीहरूले स्पाउस भनेपछि फेरि उहाँले यस्तो पनि मतलब कसैको छोराको नाममा लेख्दैछ, त्यसमा बाउको नाम स्पाउसमा यसरी नलेख्नु होला, होइन. छोरीको नाम लेख्दैछ त्यसमा आमाको नाम अथवा बाउको नाम, यसरी होइन. स्पाउसको मतलब यदि कोही विवाहित छ भने उसले हस्बेन्ड अथवा वाइफको नाम त्यसमा लेख्ने हो, होइन भने त्यो कोलममा तपाईँले खाली राख्न सक्नुहुनेछ. अब फेरि अर्को एउटा प्रश्न आउँछ, कयौँ साथीहरूले प्रश्न पनि गरिरहनु भएको थियो कि सर, यदि अविवाहित हुनुहुन्छ, अविवाहित छन् भने कोही, उसको हकवाला चाहिँ को हुने हो त, होइन हकवाला को हो भन्ने हुन्छ. हकवालाको लागि जब तपाईँले डिएफ जम्मा गर्नुहुन्छ, पिआइएफ पर्सनल इन्फर्मेसन फर्म जुन तपाईँले जम्मा गर्नुहुन्छ, असाइन कपी, त्यसमा तिन एग्रिमेन्ट फर्म पनि हुन्छ, त्यसमा एउटा तपाईँको डिटेल्स हुन्छ, त्यसमा प्यान ब्याङ्क सबै पनि लेखेर जम्मा गर्नुपर्ने हुन्छ. जब तपाईँले त्यो साइन गरेर जम्मा गर्नुहुन्छ, त्यति बेला तपाईँलाई नोमिनीको एउटा अप्सन त्यसमा हुन्छ. त्यो त्यसमा तपाईँले त्यो फारममा तपाईँले त्यति बेला आफ्नो भरेर जम्मा गर्न सक्नुहुनेछ, आफ्नो हकवाला को राख्ने भनेर, नोमिनी को राख्ने भनेर त्यति बेला तपाईँले लेख्न सक्नुहुनेछ. बाँकी ध्यान राख्नुहोला, स्पाउस भन्ने बित्तिकै हस्बेन्ड अथवा वाइफ यो बुझिन्छ. सायद ब्रिजकुशर चौधरीजीले सायद यो बुझ्नुभयो होला. त्यस्तै अर्को एउटा क्वेसन लिँदैछु रमेश केसीज्यूको. सर नमस्ते, हजुरको भिडियो एकदम प्रभावकारी छ, बुझ्नेको लागि श्रीखण्ड, नबुझ्नेको लागि खुर्पाको बिड भने चाहिँ छ. पाइल्स भएर रगत आउने, गाँठागुठी भा छ, पीडा नि धेरै छ, त्यसको लागि कुन सप्लिमेन्ट्स कति महिना खानुपर्छ? एक त कति महिना खानुपर्छ भन्ने सवालमा म पहिल्यै यसको जवाब दिन चाहन्छु. कुनै पनि सप्लिमेन्ट यदि तपाईँले खाँदै हुनुहुन्छ भने, नम्बर वान त जबसम्म तपाईँ स्वस्थ रहन चाहनुहुन्छ तबसम्म सप्लिमेन्ट्स लिनुपर्ने हुन्छ. त्यसको मतलब यो हो कि मानौँ कुनै नाली छ, होइन, कुनै नालीमा के हुन्छ, फोहोर बग्छ. अब त्यसमा फोहोर कम बगेको छ, शुद्ध पानी बगेको छ भने सायद त्यो त्यति चाँडै जाम हुँदैन. तर त्यो नालीमा एकदम धेरै फोहोर बगेको छ भने सायद तुरुन्तै जाम भइदिन्छ. बिचबिचमा सफा गर्नुपर्ने हुन्छ, त्यसमा भएको कङ्कडहरू हटाउनु पर्ने हुन्छ. सफा गरेन भने त्यो फेरि चोक हुन्छ, सबै बाहिर फोहोर निक्लिन थाल्छ, होइन. हो यस्तै सेम शरीरमा पनि त्यही हो. यदि हामीले एकदम बिल्कुल आफैले उत्पादन गरेको अर्ग्यानिक खानाहरू अनि शरीरलाई जति प्रकारको पोषणहरू चाहिन्छ, जस्तो 40 प्रकारको मिनरल, भिटामिन, भिटामिन ए, बी, सी, डी, के, होइन, फस्फरस, पोटासियम, म्याग्नेसियम्स, यो अत्यधि आइरन, क्याल्सियम, यो जति पनि चाहिन्छ, यदि यो सबै हामीले प्रपरली हाम्रो खानाबाट खाइरहेछौँ भने फेरि सप्लिमेन्ट पनि खाने आवश्यकता छैन. तर अब सप्लिमेन्टको आवश्यकता किन परेको छ भने, किनकि आजको डेटमा नम्बर वान त हामीले चाहे तरकारी खाइरहेछौँ, चाहे दुध खाइरहेछौँ, चाहे दाल खाइरहेछौँ, केही पनि खाइरहेछौँ, यो सबै चिजमा पेस्टिसाइड छ. अनि यो सम्पूर्ण उत्पाद प्राय रासायनिक मलहरूबाट उत्पादन भएको हुन्छ, होइन. यदि यो सबै चिजहरू के अरे गोबरको मलबाट अथवा बिना रासायनिक उत्पादको यदि यो उत्पादन भएको हुन्थ्यो, अथवा त्यो सम्पूर्ण उत्पादहरूमा हामीले कुनै पनि प्रकारको पेस्टिसाइड्सहरू, यस्तो विषादी औषधिहरू प्रयोग गरेका थिएनौँ, अनि फेरि हामीले जुन लिने जुन हावा छ, हावा पनि एकदम शुद्ध हुन्थ्यो, फ्याक्ट्रीहरू कुनै छैन आसपासमा, गाडीको धुवा धुलो केही पनि छैन, तपाईँ बिल्कुल नदीको किनारमा एकदम स्वच्छ ठाउँमा तपाईँ हुनुहुन्छ, होइन, त्यति बेला पनि सायद तपाईँले फेरि सप्लिमेन्ट्स प्रयोग गर्नु पर्दैन. हो त्यस्तै तपाईँले पिउने पानी एकदम शुद्ध छ, एकदम राम्रो छ, पवित्र छ, त्यसमा कुनै पनि प्रकारको गन्दगी छैन. यदि यस्तो छ भने पनि तपाईँले
सायद सप्लिमेन्ट प्रयोग गर्नु पर्दैन। तर यदि किनकि यो अब यो सबै चिज मैले जुन भने तपाईँलाई यो सबै आफ्नो हातमा छैन, हावा तपाईँको आफ्नो हातमा छैन, किनकि हावा प्रदूषित भइरहेछ, बाहिर जुन तपाईँले जे पनि नकारात्मक चिजहरू पेस्टिसाइड्सहरू छर्किने पनि हुन्छ त्यो पनि हावामा मिलेर त्यो हावालाई प्रदूषित गरेको हुन्छ। धुवा, हावा, फ्याक्ट्रीको धुवा, यस्तो कयौँ चिजहरू हावालाई प्रदूषित गरेको हुन्छ, त्यसलाई हामीले रोक्न सक्दैनौँ, नम्बर वान। अर्को नम्बर टू, अर्को के छ समस्या कि पानी पनि हाम्रो हातमा छैन, किनकि जति पनि विष हामीले धरतीमा प्रयोग गरेका हुन्छौँ त्यो अल्टिमेटली जमिनमा एब्जर्ब भएको हुन्छ, त्यही पनि हामीले प्रयोग गरेका हुन्छौँ। कुनै पनि ठाउँमा जहाँ पनि विषादी औषधिहरू प्रयोग भएको हुन्छ त्यो त्यति चाँडै त खत्तम हुँदैन, जब बर्सातमा पानी आउँछ त्यो पानीको साथमा तलतिर एब्जर्ब हुन्छ, त्यो पानी त्यसको माइक्रो जुन कणहरू छ त्यो बिल्कुल पानीको साथमा मिलेको हुन्छ, त्यसैले हामीले फेरि जब पिउने पानीको रूपमा प्रयोग गर्छौँ हो त्यति बेला त्यो केमिकल्स हाम्रो शरीरमा गएको हुन्छ। त्यस्तै खानामा हेर्नुहोस् त, कुनै पनि खाना बिना पेस्टिसाइड्सको, कुनै पनि तरकारी बिना पेस्टिसाइड्सको, बिना विषादी औषधिको आजकल उत्पादनै हुँदैन। तो यो कारणले हामीले सप्लिमेन्ट्स लिनुपर्ने हुन्छ। सप्लिमेन्टको तिन काम मैले तपाईँलाई बार बार भन्छु, होइन, पहिला त यो क्लिन्जिङ गर्छ यसले, त्यसपछि यसले कम भएको पोषणलाई पुरा गर्छ, त्यसपछि शरीरलाई ब्यालेन्स राख्ने काम गर्छ। यो तिनटै काम गर्ने भएको कारणले तपाईँले सप्लिमेन्ट्स अलगै लिनुपर्ने हुन्छ। सो कहिलेसम्म लिने भन्ने सवालमा, जहिलेसम्म तपाईँ हेल्दी रहन चाहनुहुन्छ, स्वस्थ रहन चाहनुहुन्छ, भविष्यमा कुनै पनि प्रकारको ट्युमर, क्यान्सर, यस्तो यस्तो केही पनि नहोस् भन्ने यदि चाहनुहुन्छ भने तपाईँले लगातार सप्लिमेन्ट प्रयोग गर्न सक्नुहुन्छ। मलाई केही दिन पहिला मात्र एकजना व्यक्तिको फोन आइरहेको थियो, सामान्य पेट दुख्यो भनेर हस्पिटलमा जानुभयो, पछि चेक गर्दा थाहा भयो कि लिभरमा क्यान्सर छ। ल हेर्नुहोस् त, मतलब त्यो एक व्यक्तिले सोचेको पनि हुँदैन कि एक पेट दुख्या छ फेरि क्यान्सर डिटेक्ट होला भनेर सोचेको पनि हुँदैन। अब सामान्य फेरि जनमानसमा के छ कि क्यान्सर भएपछि त फेरि मर्नु नै छ, क्यान्सर भएपछि फेरि त्यसको उपचार हुँदैन भन्ने एक जनमानस छ। जबकि तपाईँले यदि तपाईँले सप्लिमेन्ट्सलाई सही तरिकाले प्रयोग गर्नुभयो, आफ्नो मनलाई हार्ने होइन जित्ने, मनको हारे हार मनको जिते जित भन्छ नि, यदि त्यो तरिकाले सोच्न सक्नुभयो भने क्यान्सरबाट पनि मुक्ति पाउन सकिन्छ। तर समाजको एक जुन फिलोसफी बनिसकेको छ त्यो कारणले एक समस्या हुन्छ। त जाने अनजानेमा आजकल यस्ता जघन्य समस्याहरू बढिरहेको छ, यदि त्योबाट बच्नु छ भने हामीले पहिले नै सप्लिमेन्ट खानुपर्छ, यो चिजलाई तपाईँले ध्यान राख्नुहोला, होइन। बाँकी उहाँले पाइल्सको लागि भन्नुभएको छ, पाइल्स गाँठागुठी पनि बनिसकेको छ, यसको मतलब पाइल्समा जुन सानातिना ट्युमर्सहरू निक्लेको हुन्छ त्यस्तो पनि बनिसकेको छ, घाउ आएको छ भन्नुभएको छ। यसको लागि पाइल्सको लागि भनेर मैले एउटा भिडियो बनाएको छु, तपाईँले आई बटनमा क्लिक गरेर त्यसको डिटेल्स हेर्न सक्नुहुनेछ। त्यसमा मैले जस्तो निम लेखेको छु, नोनी, डाइट्री फाइबर, एलोभेरा, तपाईँले पाइल्स सम्बन्धी, किनकि पाइल्स तपाईँको कन्स्टिपेसन बिग्रेर पाइल्स हुने हो, हामीले लगातार हाम्रो सही तरिकाले पेट खल्लास भएको छैन, पेट सफा भएको छैन, यो चिजलाई हामीले ध्यान दिएका हुँदैनौँ, पानी पनि त्यति प्रपरली पिएका हुँदैन। जसले राम्रोसँग पानी पिउँदैन, पुरै दिनभरमा जति पानी पिउनु पर्ने, हमेसा एक दिनको कुरा गरेको छैन, थाहा भएपछि एक दुई महिना पिएर हुँदैन, त्यो सुरुदेखि नै तपाईँको हेबिट बिग्रेको हुन्छ। जसले प्रपरली पानी पिएको हुँदैन उनीहरूलाई पनि पाइल्सको समस्या भएको देखिन्छ। सो अझै पनि सम्पूर्ण साथीहरूलाई म रिक्वेस्ट गर्छु, पानी प्रपरली पिउनु, सप्लिमेन्ट्सलाई प्रपरली लिनु, आई बटनमा क्लिक गरेर तपाईँको यसमा जति पनि सप्लिमेन्ट भनेको छु त्यो सम्पूर्ण सप्लिमेन्ट्सलाई लिने कोसिस गर्नु। सामान्यतः तैपनि अझै त्यो हेर्न पाउनु भएन भने के लिने भन्ने सवालमा, एक त तपाईँले निम प्रयोग गर्न सक्नुहुनेछ, किनकि यो दुनियाँको सबैभन्दा ठुलो एन्टिफङ्गल एन्टिब्याक्टेरियल प्रडक्ट्स हो। तपाईँको त्यसमा घाउ बनिसकेको छ, जम्सहरू हुन्छ, किनकि त्यहाँबाट दिसा निक्लिने हुन्छ, त्यसमा फेरि त्यहीँ फसेको हुन्छ फोहोरहरू, त्यसले जम्स तयार गर्छ, यसलाई निर्मूल पार्नको लागि तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ। अर्को आफ्नो पेटलाई हमेसा ठिक एक सुदिङ इफेक्ट, किनकि त्यसमा जलन पनि हुनसक्छ, होइन, एकदम पोलेको जस्तो महसुस हुनसक्छ, त्यसको लागि तपाईँले एलोभेरा प्रयोग गर्न सक्नुहुन्छ, एलोभेरा, ठिक छ। अर्को तपाईँले यसमा नोनीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ, किनकि आफसे आफमा नोनीले कुनै पनि पोषणलाई पनि अब्जर्भ गर्नको लागि त्यसले मद्दत गर्ने नै भयो। निम, एलोभेरा, नोनी, तपाईँले स्पुन पनि लिन सक्नुहुन्छ। केही प्रडक्ट्सहरू अपडाउन मैले त्यसमा पनि दिएको होला, यो पनि लिन सक्नुहुन्छ, किनकि यसमा क्लोरोफिल छ, पेटलाई सफाइ गर्न लगायत कयौँ यसमा पनि त्यस्तो गुण छ, यसले पनि काम गर्न सक्छ। अर्को कुरो, किनकि जसको रगत आउन थालिसकेका छ, जसको त्यस्तो ट्युमर्सहरू बनाएको छ, उनीहरूलाई दिशा गर्नलाई पनि गाह्रो पर्छ, त्यो कारणले तपाईँले डाइट्री फाइबर पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ, होइन, किनकि डाइट्री फाइबरको माध्यमबाट किनकि यो पेटमा गएर एक एक
स्टुललाई दिशालाई नरम बनाइदिने काम गर्छ अनि त्यसपछि आन्द्रको कुना कुनामा टाँसिएको जति पनि फोहोर छ त्यसलाई पनि निकाल्ने काम गर्छ सो तपाईँले यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ बाँकी यो सम्पूर्ण प्रोडक्ट्सलाई प्रयोग गरेर हेर्नु म्याक्सिमम् पानी पिउनु म फेरि तपाईँलाई बार बार भन्छु जब पनि तपाईँले यो प्रोडक्ट्स लिँदै हुनुहुन्छ तपाईँले म्याक्सिमम् पानी पिउनु सामान्यतया डोजको कुरा गर्यो भने नोनीलाई यदि तपाईँको पाइल्स धेरै नै गाह्रो भइसकेको छ यसलाई तिन टाइम लिनु होला बिहान दिउँसो बेलुका एलोभेरालाई खाना खाएपछि बिहान बेलुका एउटा एक एक होइन अनि त्यसपछि नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले कमसेकम आधा घन्टा पहिले दुई पटक बिहान बेलुका स्पुनलाई खाना खाएपछि एक एक डाइटी फाइबरलाई दिनमा एक पटक चाहे त तपाईँ बिहान भने खाली पेट नै लिन सक्नुहुनेछ एक गिलास पानीमा 200 ml पानीमा एक चम्चा डाइटी फाइबर केवल सानो चम्चाको एक चम्चा धेरै खाने होइन डाइटी फाइबर यदि धेरै खानुभयो भने फेरि पेटमा त्यो हिसाबले पानी पिउन सक्नुहुन्न तपाईँ सो एक सानो चम्चाको एक चम्चा दुई सय एमएल पानीमा घोलेर तपाईँले खाली पेट नै लिन सक्नुहुन्छ ध्यान राख्नु होला डाइटी फाइबर लिएपछि त्यति चाँडै भोक लाग्दैन तपाईँको वजन कम गर्नुलाई पनि यसले मद्दत गर्छ यदि भोक लाग्दैन त्यस्तो भएपछि यदि तपाईँलाई खानालाई मेन्टेन गर्ने भयो भने तपाईँले खाना खाएपछि नभए एक दुई घन्टापछि खानु बिहानको खाना खाएपछि या त तपाईँले खाली पेट नै बिहान खाना खानुभन्दा पहिला एक दुई घन्टा पहिला पनि यसलाई लिन सक्नुहुनेछ त साथीहरू यो थियो रमेश केसीज्यूको क्वेसन्स यसको मैले जवाब दिएँ किनकि भिडियो लामो भइसक्यो पुनः अर्को भिडियोमा बाकी क्वेसनलाई लिएर आउँदैछु तबसम्मको लागि यस्तै बेपतमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला Thank you very much. Thank you. Wish you wealth.